नमस्कार सगरमाथा विशेषमा स्वागत छ म केशव शर्मा राजनीतिलाई पद्धति निर्माण गर्ने माध्यम हो भनेर भनिन्छ जसका लागि सत्तामा पुग्नै पर्ने जरुरी हुँदैन भन्ने मान्यता छ यद्यपि नेपालमा मूलधारका दलहरू सत्ता र शक्तिकै लागि पछि लागिरहँदा आम मान्छेका मुद्दाहरू आम मान्छेका इच्छा आकांक्षाहरू ओझेलमा परे भनेर आम मान्छेहरूले गुनासो गर्ने गर्छन् यद्यपि सत्ता र शक्तिकै लागि बन्ने समीकरण सरकार बदलिने समीकरण सरकार बदल्न उद्यत रहने नेताहरू अथवा बनाउन उद्यत रहने नेताहरूले पनि यो आम मान्छेका लागि नेपाल र नेपालीका लागि भन्ने तर्क गर्न पछि पर्दैनन् नेपाली राजनीतिमा सबैजसो दलका नेताहरू सबैजसो दलहरू आम मान्छे देश र जनताका लागि काम गर्छौँ भनिरहँदा आम मान्छेहरूको गुनासो चाहिँ किन यति धेरै केही राजनीतिमा देखिएका अहिलेका घटनाक्रम नेताहरूको अभिव्यक्ति आम मान्छेको गुनासो र नेपाली राजनीतिको चरित्रका विषयमा आज हामी कुराकानी गर्नेछौँ हामीसँग कुराकानीका लागि देशभक्त जनगणतान्त्रिक मोर्चाका अध्यक्ष क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका नेता सिपी कजुरेल हामीसँग स्टुडियोमा हुनुहुन्छ स्वागत छ यहाँलाई कार्यक्रममा धन्यवाद यो राजनीति देश र जनताप्रति उत्तरदायी हुनुपर्ने दलप्रति आम मान्छेको विश्वास बढ्नुपर्ने तर नेपालमा मूलधारका दलहरूले जसरी अगाडि बढिरहेछन् उनीहरूप्रति यो अविश्वास बढिरहेछ नि यो चाहिँ किन होला यो एउटा महत्त्वपूर्ण प्रश्न गर्नुभयो र हरेक देशमा चाहिँ परिवर्तन गर्नुभन्दा अगाडि नै मान्छेहरूमा एउटा सन्देश गएको हुन्छ यो परिवर्तन गरेपछि यो हुन्छ अहिले हामीले हाम्रा अधिकारहरू पाएका छैनौँ हाम्रो राष्ट्रिय स्वाधीनता खतरामा परेको छ विदेशीहरूको हस्तक्षेप छ हामी गरिब भएका छौँ हाम्रा स्रोत साधनहरूको सदुपयोग हामीले गर्न सकिरहेका छैनौँ विदेशीले गरिरहेको छ इत्यादि इत्यादि जुन चाहिँ अवस्था छ यो अवस्थामा परिवर्तन ल्याउनको निम्ति चाहिँ हामीले यो अन्तिममा यो व्यवस्थालाई परिवर्तन गर्नुपर्छ भनेर त्यो कुरा जनतामा सन्देश लगिएको हुन्छ र त्यो विश्वासमा लागेर जनताहरू हरेक किसिमका त्याग बलिदान गर्न तयार हुन्छ र एउटा देशमा समय केही समयदेखि चल्दै आएको व्यवस्था परिवर्तन भएर नयाँ व्यवस्था आउँछ अब नेपालमा भन्दाखेरि त यो कुराहरू भनियो राजनीतिक पार्टीहरूले सबैले भने हामी यो व्यवस्था ल्याउँछौँ यो ल्याउँछौँ त्यो ल्याउँछौँ भनेर भने तर जनता चाहिँ इमान्दारीपूर्वक चाहिँ त्यसमा त्यसलाई विश्वास पनि गरे अनि उनीहरूले चाहिँ हरेक किसिमका बलिदानहरू पनि गरे तर त्यो व्यवस्था परिवर्तन भयो भनियो तर मान्छेको जीवनमा त्यो कहीँ देख्नै पाइएन त्यो भने किन व्यवस्था जे जे परिवर्तन गर्दा पनि आम मान्छेहरूका लागि भनेर दलहरूले भने नेताहरूले भन्नुभयो तर दल नेता सरकार चाहिँ जनताप्रति उत्तरदायी हुन नसक्या त्यसो भए त्यसको चाहिँ दुईवटा पक्ष छ भन्ने लाग्छ हामीलाई लाग्यो एउटा कुरो चाहिँ के भने त्यो स्वयं व्यवस्था जो परिकल्पना गरियो जुन व्यवस्था चाहिँ ल्याइयो त्यो व्यवस्था आफैले दिने परिणाम चाहिँ त्यस्तो हुन सक हुँदैन थियो वास्तविक रूपमा त्यो हुँदैन थियो तर नेताहरूले पार्टीका मान्छेहरूले त्यो कुरो जनतालाई भने र साँच्चै हुन्छ कि क्या भने जस्तो बनाए र उनीहरूले जनतालाई चाहिँ उसले आकर्षित गरे भनौँ अलि बढी आश्वासन बाँडियो त्यसपछि त्यो उसले चाहिँ अब्जेक्टिभली वस्तुगत रूपमा चाहिँ उसले दिन सक्दैन थियो त्यो डेलिभरी गर्न सक्दैन थियो उसले गरेन जस्तो अहिलेकै व्यवस्था छ त्यसको पछि आउला हाम्रो कुराकानी म त्यसमा नि जाउँला अनि त्यो चाहिँ दिन सक्दैन थियो एउटा त्यो कुरो भयो दोस्रो कुरो के हो भने जुन कुराहरू चाहिँ दिन सकिन्थ्यो त्यो पनि यहाँका राजनीतिक पार्टीका नेताहरूले त्यो समेत पनि दिन सकेन दिएनन् अन्त पनि यो व्यवस्थाहरू त अरू अरू देशमा पनि छ संसारका विभिन्न भागमा छ त्यहाँ यही व्यवस्थाले पनि केही न केही राहत त जनतालाई दिएको छ कुनै केही राष्ट्रिय स्वाधीनताको थोरै रक्षा त गरेका छ तर यहाँ चाहिँ त्यो पनि छैन दुइटै कुराहरू जोडिँदाखेरि चाहिँ के भयो त भने झन् चाहिँ अहिले क्रान्ति गरेर परिवर्तन गरेर ल्याएको व्यवस्था भन्दा त बरु त्यही पहिलेको ठिक थियो पो भन्न थाल्यो मान्छे उल्टो अब त्यसो हुँदै गर्दा नि नेपालमा राजनैतिक दलहरूको सङ्ख्या नै हेर्ने हो भने निर्वाचन आयोगमा दर्तै भएका हेर्ने हो भने लगभग 100 हाराहारी त राजनीतिक दलहरू छन् सबैलाई एउटै तुलामा जोख्न पनि मिल्दैन होला यो जे आश्वासन अलि बढी देखाइयो अथवा जे गर्न सकिन्थ्यो त्यो पनि नगर्नेहरूमा चाहिँ तपाईँको नजरमा सबैभन्दा त्यसको बढी भूमिका चाहिँ कुन दलको देखिन्छ अथवा चाहिँ नि मूलधारका दलहरूलाई जसरी आम मान्छेहरूले गुनासो गर्छन् नि तिनी दलहरू मात्रै हुन् वा अरू दलहरूको पनि भूमिका त्यत्तिकै छ अब यसमा चाहिँ मुख्य भूमिका चाहिँ यहाँका मुख्य दलहरू जो सरकारमा रहे सत्ता सञ्चालन गरे उनीहरू नै जिम्मेवार छन् किनभने उनीहरूको हातमा त सबै डाडु पूर्णिमा आथ्यो नि त
अब उनीहरुको हातमा त सबै कुरा अधिकार पनि आथ्यो सबै साधन स्रोतहरु पनि उनीहरुलाई परिचालन गर्न चाहिँ अधिकार प्राप्त भएको थियो त्यो के कारणले गरेनन् त्यसको किन दुरुपयोग भयो किन यति सारो भ्रष्टाचार भयो किन यति धेरै चाहिँ नातावाद कृपावाद भयो र चाहिँ देश टुलु टुलु हेरेर बसिरहन सक्ने स्थितिमा पनि छैन त्यस्तो अवस्थामा पुर्यायो देशलाई कसले पुर्यायो त भन्दा मुख्य राजनीतिक सत्ता सञ्चालन गर्ने जुनहरु छन् मुख्य जिम्मेवार चाहिँ उनीहरु हुन् अरुको पनि त्यहाँ हिस्सा त होला तर चाहिँ मुख्य चाहिँ जिम्मेवार उनीहरु हुन् र त्यसो गरी हिसाब गर्दाखेरि मुख्य प्रमुख दलहरू नै त्यसमा आउँछन् त्यसो भने चाहिँ अहिले अहिले देखिएका तिन चारवटा जुन ठुला राजनीतिक दलहरू छन् उनीहरूकै भूमिका चाहिँ मुख्य अब त्यसो भनियो भने अहिले नयाँ समीकरण भनेर नयाँ सरकार पनि बनेको छ खास गरी मूल रूपमा चाहिँ सरकारले नै होला त्यो आम मान्छेहरूलाई विश्वास दिलाउनु पर्ने तपाईँहरूकै कुनै बेलाका सहयात्रीहरू अहिले सरकारको नेतृत्व गरिरहनु भएको छ त्यो पार्टीले सरकारको नेतृत्व गरिरहेछ अहिले आम मान्छेहरूलाई आशा जगाउने अथवा चाहिँ अब चाहिँ केही हुन्छ कि भन्ने आश जाग्ने त्यो त्यो सुरु भएको हो अथवा चाहिँ जन बिग्रेर गएको छ त्यो अहिले हामीसँग पहिला सँगसँगै भएका हाम्रा सहयात्रीहरू अब हामीसँगै लामो समयसम्म एकै ठाउँमा बसेर एउटै पार्टीमा काम गरेका जुन साथीहरू अहिले सत्तामा पुगेर जुन भूमिका खेलेका छन् त्यो चाहिँ भूमिका हेर्दाखेरि चाहिँ के देखिन्छ भने अरू पार्टी र त्यो पार्टीमा कुनै अन्तर पनि देखिँदैन त्यो अन्तरै मेटिसक्यो हामी त नेपाली कङ्ग्रेसको आलोचना गर्थ्यौँ नेपाली कङ्ग्रेस यस्तो पार्टी हो यो चाहिँ सामन्त दलालहरूको पार्टी हो भन्थ्यौँ अनि राप्रपा भनेको चाहिँ यो चाहिँ के अरे राजाहरू राजाको पार्टी हो भनेर भनिन्थ्यो जनताले पनि त्यही बुझेका थिए अन्य अन्य पार्टीलाई हामीले जुन आलोचना गरेका थियौँ वास्तवमा त्यो अहिलेको चाहिँ हेर्ने हो भने माओवादी केन्द्रै भनौँ अहिले हेर्ने हो भने केही फरकै छैन नाम मात्रै फरक छ पार्टीको नाम र काम त एउटै छ र त्यसका नेताले गर्ने व्यवहार पनि त्यस्तै देखिन्छ भनिसकेपछि जनताले भेद छुट्याउन गाह्रो भयो किन त्यसो भयो उहाँहरू त जस्तो आमूल परिवर्तन गर्नुपर्छ देशको भनेर त्यत्रो लामो समय चाहिँ सङ्घर्ष गरेर आएको पार्टी त्यसका नेताहरू किन त्यो खालको विचलन देखियो अब एउटा चाहिँ अब यसमा दुईवटा प्रश्न यहाँ उठ्ने गर्छन् मान्छेहरूले आशंका गर्ने गरेका छन् एउटा चाहिँ के भने उनीहरूको नियतै पहिले नै त्यस्तै थियो धेरैसँग हाम्रो चाहिँ इन्टरेक्सन हुन्छ हामी त जनताको बिचमा जाँदाखेरि त आउँछन् विषयहरू आउँदा छलफल चल्छ केही मान्छेको भनाइ चाहिँ के थियो भने त्यस्तो खराब मान्छेलाई तपाईँहरूले किन चिन्न सक्नुभयो भने नेता किन बनाउनु भयो तपाईँहरूले बनाएर नेता भए त हो आफै मात्रै भन्नुभयो भने त नेता हुन्थेन तपाईँहरू दोषी कि हो कि होइन भनेर प्रश्न हामीलाई नै गर्छन् भनेको प्रचण्ड चाहिँ खराब राजनीतिज्ञ हुन् भन्ने हो होइन त्यो उनी चाहिँ नियतै ठिक थिएन र मौका आएपछि मौकाको फाइदा उठाउँछु भनेर तिमी गएका थिए परिवर्तनको नारा त दिए तर वास्तवमा चाहिँ त्यो परिवर्तन त्यो नाराप्रति आफै जिम्मेवार र भएनन् आफै इमान्दार देखिएनन् उनी त्यसो हुनाले चाहिँ त्यस्तो मान्छेलाई तपाईँहरूले 20-30-40 वर्षसम्म नि कसरी चिन्नु भएन भनेर एउटा भन्छन् भने अर्को कुरा के हो भने पहिले सुरुमै क्रान्ति गर्दाखेरि या नेपालमा नयाँ जनवादी व्यवस्था ल्याउने हो भनेर भनिरहँदा नै उनी यो यसो भन्ने अनि त्यहाँबाट भ्रष्टाचार गर्ने भनेर त सोचेका थिएनन् भन्ने जस्तो लाग्छ त्यो चाहिँ के थियो त भन्दाखेरि गर्दै जाँदाखेरि के भने क्रान्तिले एउटा एउटा मोडमा पुग्यो त्यसपछि चाहिँ प्रचण्डको अगाडि दुईवटा चोइस आयो एउटा चाहिँ यदि तिमी त्यो तिम्रा एजेन्डाप्रति इमान्दार हुन्छौ भने त्यो मूल्य चुक्ता गर्न तयार हो एउटा त्यो प्रश्न आयो यदि त्यो छोडिदिन्छौ भने तिमीलाई सबै सुविधै सुविधा छ कुन चाहिँ छान्छौ अब यो शान्ति प्रक्रियाको ठिक बेलामा चाहिँ त्यो एउटा टर्निङ पोइन्ट थियो इतिहासको त्यो बेलामा चाहिँ त्यो चोइस गर्ने अधिकार चोइस गर्ने मौका चाहिँ लिडरसिपलाई थियो नेतृत्वलाई त्यो बेला प्रचण्डले के चोइस गरेँ भनेदेखि अब मैले छोडिदिएँ अब त्यो एजेन्डा मैले छोडिदिएँ अब यतातिर आएँ भनेको सुविधा रोजे सुविधा रोजेँ र उनले बेला बेलामा भने त्यसलाई कहिलेकाहीँ उनले भन्ने पनि गर्छन् त्यो त्यस्तो खालको एउटा प्रशिक्षणहरूमा पनि मैले यो बाटो नरोजेको भएदेखि लिट्टे बनाइदिन्थ्यो मलाई भन्थे त्यसबाट बच्नको निम्ति मैले यो गरेको भन्ने भयो त्यो त्यस हुनाले उनले के गरे त भने त्यो चोइस चाहिँ उनको त्यो बेलाको चोइस चाहिँ के भयो त भने निजी स्वार्थ अनि त्यहाँबाट वरिपरिका मान्छेको स्वार्थ पार्टीको स्वार्थ बढीभन्दा बढी फराकिलो कुरा गर्ने हो भने पार्टीको स्वार्थ जनताको स्वार्थ त कता हो कता हो राष्ट्रको स्वार्थ त कहाँ हो कहाँ त्यो सबै हरायो र अहिले उनी त्यही उद्देश्यको निम्ति काम गरेपछि चाहिँ के देखियो त भने इतिहासको एउटा
कालखण्डमा पुगिसकेपछि एउटा टर्निङ पोइन्टमा पुग्दाखेरि उनको चोइसै गलत भयो. त्यसले गर्दाखेरि के भयो त भने यो परिणाम चाहिँ हामी भोगिरहेका छौँ, किनभने लामो समय उनी तेस्रोपल्ट अहिले प्रधानमन्त्री बने उनी. तर अब कतिपयले चाहिँ अहिले जस्तो अनियमितता भ्रष्टाचारहरूका केसहरू जसरी फाइल खुलिरहेछ नि यो यतिमै रोकिँदैन भनेर प्रधानमन्त्रीले बेला बेलामा भन्दै गर्नुहुन्छ, विकासको तुफान नै आउँछ भनेर भन्नुहुन्छ कहिलेकाहीँ. कतिपयले चाहिँ त्यसलाई यो अहिले जुन समीकरण बनेको छ समीकरणमा भएका दलहरूलाई अरू अरू दलहरूमा त्यो समीकरण टुट्छ कि भनेर त्यो डरले चाहिँ त्यो हतियार बनाइयो त्यसलाई भनेर पनि विश्लेषण गर्छन्. तपाईँको भनाइ चाहिँ के हो? अब यो चाहिँ यसले यसले आशा जगाएको छ अथवा साँच्चैकै अरूले गरे जस्तै विश्लेषण हो? होइन, यो चाहिँ यसले खासै त्यस्तो गरे जस्तो मलाई लाग्दैन, किनभने यी केसहरू चाहिँ के भन् पहिलेकै पहिल्यै चल्नुपर्ने केसहरू हुन् यिनीहरू. एउटा प्रधानमन्त्रीको हैसियतले त्यो उनले त गर्नै पर्ने थियो. जो प्रधानमन्त्री भयो नि केही न केही त गर्नै पर्ने थियो. नगर्ने हो भने के चाहिँ स्थिति हुन सक्थ्यो भनेदेखि त्यसैको न्यूमा चाहिँ नेपालमा एउटा विद्रोह हुन पनि सक्थ्यो. जनअसन्तोष बढ्दै गइसकेपछि त त्यसलाई कन्ट्रोल गर्नुको निम्ति पनि केही न केही त गर्नु पऱ्यो. अहिले यहाँ जे भइरहेको छ त्यही त भइरहेको छ. केही न केही त गर्नु पऱ्यो. केही भ्रष्टाचारीहरूलाई चाहिँ जेल गिरफ्तार, महत्त्वपूर्ण ओहदामा बसेकाहरू पहिले चाहिँ पूर्ण रूपले जोगिन्थे, अहिले केही मान्छेहरू एक दुईजना दुई चारजना चाहिँ त्यस्ता पनि परेका छन्. त्यसले गर्दाखेरि कहीँ चाहिँ ठुलै मासु समात्न खोजेको हो कि भन्ने पनि चर्चा पनि छ. तर एउटा प्रधानमन्त्रीको हैसियतले यति काम गर्नु भनेको यो चाहिँ सामान्य कुरा हो. र त्यो चाहिँ त्यसको सम्बन्ध कहाँसँग पनि छ भनेदेखि यो प्रतिपक्षमा भएका सडक आन्दोलनहरू जुन छन्, जनअसन्तोष व्यक्त हुने ठाउँहरू छन् जस्तो मिडिया छ, त्यहाँबाट अब सञ्चार पुरै सञ्चार भनौँ सबै, अब यो यसले व्यक्त गरेका विचारहरू छन्, यी सबैलाई अध्ययन गर्दा के बुझ्न सकिन्छ भने यति पनि नगरेको भएदेखि चाहिँ सायद प्रचण्डको चाहिँ यो ऊ यति पनि चल्ने थिएन कि भनेको छोप्दा छोप्दै अथवा चाहिँ त्यसलाई छोप्न खोज्दा खोज्दै बाहिर आएको मात्रै हो त्यो त्यो. र अब यसमा उनी कति निर्मम हुन्छन् भन्ने त अझ उनको टेस्ट बाँकी नै छ. अब मान्छेको जनताको माग त निर्मम हुनुपर्छ, अब छोड्नु हुँदैन भन्ने छ. तर उनी आफै चाहिँ के गर्ने हुन्, बिचमा उनी ढुल्मु लगाएको पनि देखिन्छ, किनभने यो त गठबन्धनको सरकार हो, गठबन्धनका अन्य पार्टीका नेताहरू परेका छन्, तिनीहरूले कसरी सोच्ने हुन् भन्ने कुराहरू पनि उठिराखेका छ. त्यस कारण विभिन्न प्रश्नहरू त बाँकी नै छ. तर चाहिँ यो सुरुवात हुने बित्तिकै अब के नै भयो भन्ने जस्तो चाहिँ मलाई लाग्दैन. अब अहिले एउटा उहाँको एउटा अभिव्यक्तिको पनि खुबै चर्चा भइरहेछ क्या. अहिले चाहिँ हिजो चाहिँ जसरी भारतसँग सुरुङ युद्ध लड्ने भनेर कतिपय रोल्पाकै केही केही ठाउँहरू रोल्पा रुकुमतिरका ठाउँहरूमा गयो भने अहिले पनि ती बनाएका सुरुङहरू उस्तै छन् होला. यद्यपि प्रधानमन्त्री बनाउन चाहिँ एकजना कसैले चाहिँ दिल्लीको यति यात्रा गर्नुभयो, फलानु फलानु मान्छेहरूसँग यसरी भेटघाट भयो भनेर जसरी आइरहेछ नि, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? अब यो चाहिँ प्रचण्डजी किन यो ठाउँमा पुग्नुभयो, त्यो प्रचण्ड र यो प्रचण्डमा के फरक छ, कहाँबाट यस्तो भयो भन्ने विषयमा चाहिँ एउटा एउटा घटनाको चाहिँ उजागर भयो भन्ने लाग्यो. अहिले भर्खरै महाको एउटा कार्यक्रममा पनि त्यही छलफल चलिरहेको थियो. त्यहाँ पनि यो भनेर फाइदा भयो कि बेफाइदा भयो त भन्दाखेरि यो भनेर फाइदा भयो, किनभने प्रचण्डको असलियत त देखियो नि त. किनभने प्रीतम सिंहसँग भेट भएको कुरा त पार्टीमा कहिल्यै पनि रिपोर्टिङ त उहाँले गर्नुभएको थिएन. प्रीतम सिंहले त्यहाँ चाहिँ भारतमा गएर त्यहाँ चाहिँ प्रधानमन्त्री बनाउनुपर्छ प्रचण्डलाई भनेर वकालत गरिदिएर प्रधानमन्त्री बनाएको कुरा त यो त यो अन्धकारमा थियो, जानकारी भएको थिएन. प्रचण्डकै मुखबाट सुनेपछि त त्यसको सच्चाइलाई भेरिफाई पनि गर्नु परेन, त्यो हो रहेछ भन्ने नै भयो. त्यस कारण त्यो चाहिँ ठिकै रहेछ. त्यस कारण प्रचण्ड त्यो प्रचण्ड जनयुद्धको नेतृत्व गरिरहेको प्रचण्ड अहिलेको प्रचण्ड बन्नमा चाहिँ उनको यो चरित्रले काम गरेको छ भन्ने कुराको एउटा ताजा प्रमाणको रूपमा चाहिँ मैले बुझेको छु. कतिपयले चाहिँ उहाँलाई चाहिँ धुर्त राजनीतिज्ञ भन्छन् क्या. त्यो धुर्तै गर्न चाहिँ जहाँ जस्तो ठाउँहरूमा गयो त्यस्तै बोल्ने, त्यसले चाहिँ राजनीतिक अस्थिरता बढायो भनेर आलोचना गर्नेहरू पनि छन्. कतिपयले चाहिँ चतुर राजनीतिको चतुर खेलाडी भन्नेहरू पनि छन्. यो चाहिँ साँच्चीकै त्यसै गरी आएको अथवा चाहिँ यो जहाँ जुन जहाँ गएर आफू बोल्दैछ त्यहाँ चाहिँ त्यसो भन्यो भने उनीहरूको चाहिँ वा वाई पाइन्छ भनेर बोले मात्रै अथवा के लाग्छ तपाईँलाई चाहिँ? अब यो प्रचण्डजीकै आफ्नै स्टाफहरू आफ्नै नजिकैकै मान्छेको भनाइलाई सुन्ने हो भनेदेखि चाहिँ यो चाहिँ बिना तयारी बोलिदिनु भयो उहाँले.
यही कुरो पनि अर्कै तरिकाले गर्नुपर्थ्यो गर्न त गर्नुपर्थ्यो त्यो कमिटीको सपोर्ट लिन पनि तर अर्कै तरिकाले गर्नुपर्थ्यो यो तयारी नै नभइकन चाहिँ उहाँले बोलिदिया हुनाले यो लथालिङ्ग भयो छताछुल्ल भयो भने जस्तो गरे वास्तवमा चाहिँ यो चीज चाहिँ उनले चाहिँ अन्त गएर त्यो समुदायको मात्रै बैठकमा बोलेको भएदेखि एउटा कुरा हुन्थ्यो तर अहिले उनले त्यसलाई सार्वजनिक गरिदिएर चाहिँ के गरे त भन्दाखेरि अब यो चाहिँ जानकारी सबैलाई भयो र यो कहाँबाट सञ्चालित रहेछ किनभने अहिले माइक्रो म्यानेजमेन्ट पनि विदेशीहरूले गरिदिन्छन् भनेर चिन्ता व्यक्त भइरहेको बेलामा अब चाहिँ प्रधानमन्त्री नै मलाई बनाइदिने मान्छे यही हो किनभने यसले चाहिँ सूत्रधारको भूमिका खेलेको छ भनेर प्रचण्डकै मुखबाट सुन्दाखेरि त प्रधानमन्त्री कसरी बन्दो रहेछ नेपालमा भन्ने कुराको पनि एउटा राम्रो प्रमाण भनेको यसै गरी बन्छ त जस्तो कोही व्यक्ति दिल्ली दौडेर कसैलाई प्रधानमन्त्री बनाउन सक्छ होइन त्यहाँ त विभिन्न किसिमले लबिङ गर्ने भए होला उहाँको पनि केही प्रीतम सिंहको पनि केही न केही त्यहाँ भूमिका होला भारतले उहाँको मार्फत चाहिँ यहाँ नेपालमा केही भूमिका खेलेको होला तब न त्यो त्यसको कुनै महत्त्व हुन्छ नत्र एउटा भारतको सामान्य नागरिक एउटा ट्रक ड्राइभरले मात्रै भनेर त त्यो पहुँच नै त्यति हुँदैन प्रधानमन्त्रीसँग बिचरा कहाँ पुग्ने ट्रक ड्राइभर होइन भनेको सांसदको सङ्ख्याको आधारमा नेपालमा सरकार बन्छ होला भने त विदेशीहरूको चाहना उनीहरूको इच्छामा पो बन्दो रहेछ होइन होइन एकदम क्लियरली त्यो त्यो चाहिँ त्यही हो किनभने यो त नेपाल चाहिँ एक प्रकारले नव उपनिवेश भइसकेको छ प्रत्यक्ष उपनिवेशमा चाहिँ उहीँका आएर शासन गर्छन् अहिले त्यो युग समाप्त भयो दोस्रो विश्वयुद्धपछि चाहिँ प्रत्यक्ष शासन गर्ने युगको समाप्ति भएको हुनाले अब प्रत्यक्ष कसैले सोच्दा पनि सोच्दैन तर नव उपनिवेश मान्छे शासक चाहिँ यहीँका छन् काम जति जम्मै विदेशीको लागि गरिदिन्छन् त्यस्ता पात्रहरू को छन् त भनेर सूचना लिन्छन् ती शक्तिशाली राष्ट्रहरूले यो छ यो नयाँ आएको छ किन त्यो पनि फेरि परिवर्तन त भइरहन्छ फेरि परिवर्तन किन हुन्छ त भनेदेखि कोही पुराना चाहिँ असक्षम भएछ भनेदेखि यसले अब काम दिएन परिस्थिति नयाँ भइसक्यो परिस्थितिको माग चाहिँ नयाँ भयो मान्छे पुरानै छ सोचाइ त्यही छ त्यसले काम दिएन भने नयाँ पात्रलाई पनि उनीहरूले उभ्याउँछ त्यो पनि हुने गर्छ त्यस हुनाले यो कुरा पुष्टि भयो जस्तो यहाँले जुन भन्नुभयो त्यो कुरा ठिक हो कि यो कुराको चाहिँ पुष्टि भयो कि यहाँको बहुमत बाहिर देखिने बहुमतले यहाँ चाहिँ सांसदहरूको चाहिँ सङ्ख्याको आधारमा यो निर्णय हुन्छ भन्ने चाहिँ भ्रम रहेछ वास्तविकता त अर्कै अन्त्यबाट रहेछ भित्रभित्रै हुँदो रहेछ सबै कुराहरू भन्ने कुराको त राम्रो प्रमाण हो नि हो त अब त्यसरी बनाया सरकारले नेपालीहरूको आम नेपालीहरूको जे उनीहरूको आशा इच्छा छ नि त्यसरी कसरी काम गर्न सक्ला होइन सकिरहेको छैन नि त्यही कारणले नै सकेको छैन जस्तो हो अहिले प्रचण्डको चाहिँ दिल्ली भ्रमणको भन्दा अगाडि धेरैले धेरै सुझाव दिएको थिए नि यो गर्नुपर्छ यो गर्नुपर्छ प्रधानमन्त्रीले भनेर कतिपयलाई त प्रधानमन्त्रीजीले आफैले बोलाएर सुझाव लिनुभयो कतिपयले नबोलाएकाले पनि राम्रा राम्रा सुझाव दिएका थिए तर उहाँ गएर उहाँले त्यो केही पनि गर्नु भएन हाम्रा नदी अरुण बेचेर आउनुहोस् भनेर त कसैले सुझाव दिएका थिएन ल है सतर्क हुने है पहिले पहिले यस्ता नदी नाला बिक्री भएका छन् त्यसमा सतर्क हुनु पऱ्यो भने भन्ने थियो सबभन्दा रिसेन्ट कुरो थियो के अरे त्यहाँ भारतमा चाहिँ एउटा जुन नक्सा चाहिँ जुन नयाँ बिल्डिङमा संसद भवनमा चाहिँ जो चाहिँ नयाँ नक्सा बन्यो होइन अखण्ड भारतको भनेर बनाइयो त्यहाँ लुम्बिनीका केही ठाउँहरू पनि त्यहाँ देखाइयो त्यो चाहिँ छोड्नै हुँदैन है त्यसलाई नछोड्नु होला भनेर चाहिँ बारम्बार भनिएको थियो तर उहाँले के त्यसको जवाफ दिनुभयो भने त्यो उठाइदिएको भए परिस्थिति बिग्रिन्थ्यो उठाइएन भन्नुभयो भनिसकेपछि यहाँका नेपाली जनताका उहाँका उहाँले पनि सम्मान गरेका यिनीहरूको सल्लाह मान्नुपर्छ भनेका मान्छेहरूले भनेको सल्लाह पनि उहाँले चाहिँ ध्यान दिनु भएन भनेपछि या त त्यो ध्यान दिएको भए पनि उहाँले त्यो आफ्नो हैसियतले गर्न सक्नु भएन या चाहिँ ती सुझावहरूलाई उहाँले इग्नोर गर्नुभयो जे भए पनि कुरा के भयो त भनेदेखि त्यहाँ नेपालको प्रतिनिधित्व त ठिक ढङ्गले त गर्नु भएन नि त उहाँले त्यो त इन्डियाको प्रतिनिधित्व गरेको जस्तो भयो उहाँले सबै इन्डियाको हितमा उहाँले सब सम्झौता गरेर आएपछि त अब त्यसलाई के भन्ने त अब नेपालको प्रधानमन्त्रीले गरेको भन्ने कि के भन्ने अब कस्तो अप्ठ्यारो छ अब प्रतिपक्षीहरूले चाहिँ उहाँले चाहिँ माफी माग्नुपर्छ उहाँले चाहिँ प्रधान यो संसदको गरिमा अथवा चाहिँ त्यसको चाहिँ सर्वोच्चतालाई चाहिँ कुल्चनुभयो भन्ने खालको चाहिँ आइरहेछ अब यसले यसले चाहिँ के असर गर्छ जस्तो नेपाली राजनीतिमा कस्तो खालको असर पार्छ अब यसले त जनताको जुन एउटा वितृष्णा हो त्यसलाई बढाउँछ र आक्रोशलाई चाहिँ बढाउँछ र त्यो उहाँले चाहिँ
माफी माग्नु चाहिँ उचितै हुन्छ जस्तो लाग्छ किन गरेको देखिएको गल्तीलाई चाहिँ किन माफी नमाग्ने तर उहाँले माफी माग्ने पनि एउटा आफ्नै अवसर हेर्नुहुन्छ फेरि जस्तो गिरिजाप्रसाद कोइरालालाई उतिखेर प्रधान के अरे राष्ट्रपति बनाउनु भएन अहिले बिचरा गिरिजाप्रसाद कोइराला बितेर गएको नि कति वर्ष भइसक्यो अहिले माफी माग्नु भएको छ मैले गल्ती गरेछु भनेर कुन दिन माफी त माग्नु होला तर त्यो अवसर चाहिँ उहाँले आफ्नो अनुकूलको अवसर हेरेर त्यो माफी माग्नु होला तर उहाँले गल्ती चाहिँ ठुलो गल्ती गर्नुभएको हो र यसको चाहिँ परिणाम त उहाँले कुनै दिन भोग्नुपर्छ जस्तो लाग्छ अब नेपालमा दलहरूको एकीकरण तपाईँहरू पनि बेला बेलामा एकीकरण गर्नुहुन्छ कहिलेकाहीँ चाहिँ छुट्टिने एकीकरण हुने यो चलि नै राख्छ बेला बेलामा मोर्चाहरू पनि बन्ने गरेका छन् तपाईँहरूले पनि यो देशभक्त जनगणतान्त्रिक मोर्चा बनाउनु भएको छ अहिले अर्को एउटा मोर्चा बनाएको छ समाजवादी मोर्चा यसलाई कसरी हेर्नु भएको छ अब यो समाजवादी मोर्चाको विषयमा चाहिँ के छ भने दुईवटा उद्देश्य छन् जस्तो लाग्छ एउटा चाहिँ यो चुनावी उद्देश्य यो सरकारमा जाने उद्देश्य किनभने उहाँ त अब चाहिँ उहाँ त अहिले संसदीय राजनीतिमा त उहाँको त भूमिका त साँच्चै भन्यो नगण्य छ 32 सिट ल्याउनु भएको छ जम्मा त्यसले त उहाँ सरकारमा बस्ने त ग्यारेन्टी पनि गर्दैन होइन त्यो त कसको आशीर्वाद पाएर उहाँ हुनुभएको छ त्यो बेग्लै कुरा हो तर पहिलो दल पनि भएको छैन दोस्रो पनि भएको छैन तेस्रोको चाहिँ दलको चाहिँ नेता प्रधानमन्त्री भइरहनु कतिन्जेल भइरहने होला यो प्रश्न उठि नै राखेको छ त्यस कारण चाहिँ यसलाई अलिकति मोर्चा बनाउन सकियो भनेदेखि अलिकति बल तागत यसको पनि हुन्छ र अहिले सरकार बनेकोमा शेरबहादुर देउवाले अहिले तपाईँ छोडिदिनुहोस् भनिहाल्दैनन् कि छोड्यो भनेदेखि हाम्रो पनि यति सिट छ भन्नको निम्ति एउटा त्यो एउटा भयो दोस्रो के भने उहाँलाई अहिले समाजवादको विषयमा ठुलो भ्रम पार्नु जरुरी छ उहाँको राजनीति नत्र भनेदेखि सिद्धिनेवाला छ अब यो समाजवादकै कुरा गरौँ अहिले उहाँले जुन समाजवाद भन्नुभएको छ त्यो हामी पनि समाजवादै भन्छौँ वैज्ञानिक समाजवाद भन्छौँ अनि यहाँ बाहिर चर्चा के गर्न थालिएको छ भने फरक त रहेनछ नि त तपाईँहरू किन नमिलेको भन्न थालिसक्यो मान्छे वास्तविकता के हो त भने समाजवादको व्याख्या पहिलो आधिकारिक व्याख्या कम्युनिस्टहरूले मान्ने व्याख्या चाहिँ के हो भने कम्युनिस्ट घोषणापत्रले गरेका छ त्यो कम्युनिस्ट घोषणापत्रमा चाहिँ मार्क्स एन्जेल्सले प्रष्ट रूपले के लेख्नु भएको छ भने समाजवाद एकै किसिमको हुँदैन त्यो त अलिकति पुस्तकै छ त्यो त लामो समय त हुँदैन हामीलाई तर म छोटकरीमा के भन्न चाहन्छु भने उहाँले दुई किसिमको समाजवाद हुन्छ एउटा प्रतिक्रियावादी समाजवाद हुन्छ सामन्ती समाजवाद पनि हुन्छ पुँजीवादी समाजवाद हुन्छ अर्को वैज्ञानिक समाजवाद हुन्छ उहाँले केही कुरा नखोलिकन समाजवाद भनिदिनु भएको छ भनेपछि के भ्रम पार्न खोजिया छ भने हामीले भनेको नि वैज्ञानिक समाजवाद हो तर वैज्ञानिक समाजवाद होइन उहाँको वैज्ञानिक समाजवाद वैज्ञानिक समाजवादको उद्देश्य त्यो हुँदैन उसको त समाजमा आमूल परिवर्तन हुन्छ समाजमा भएको अन्तरलाई समाप्त पार्ने मानिस र मानिसको बिचमा चाहिँ समानता कायम गर्ने राष्ट्रलाई स्वतन्त्र स्वाधीन बनाउने त्यो पो उद्देश्य हुन्छ चुनावी उद्देश्य त हुँदैन त्यसको त्यो चुनावी उद्देश्यको समाजवाद भनेको के हो भने यो पुँजीवादी अथवा सामन्ती समाजवाद हो त्यो समाजवादतिर जनतालाई ढल्काउनको निम्ति अब के भनेर गर्ने त भन्दा समाजवादी मोर्चा बनाउने हारेका थाकेका कम्युनिस्ट पार्टी भनेपछि सुन्न नचाहने भइसकेका मान्छेहरूलाई ल्याएर अनि त्यहाँबाट समाजवादी मोर्चा बनाएर उहाँ चाहिँ त्यो कसरत गरिरहनु भएको छ तर चाहिँ सच्चा चाहिँ क्रान्तिकारीहरूले यसलाई उहाँको समाजवाद ल्याउने अभियान हो भनेर पटक्कै विश्वास गर्दैनन् र यो फेरि अर्को षड्यन्त्र हो त्यसो भन्ने हो भने यो कति दिगो होला त यो त दिगो त के अब यसको चाहिँ यो प्रकारको समाजवादको पहिलो प्रस्तावक त बाबुराम भट्टराई हुन् उनी नै किनारा लगाइसके बिचरा उनले ठाउँै पाएन वरपर घुमिरहेका छन् खोइ बोलाउँदैनन् अनि उनले त हिजो त अब अर्कै पार्टी अर्को पार्टी आफ्नै पार्टी दर बनाउनु पर्यो भनेर लागे पनि भन्ने सुनिन्छ भनिसकेपछि यो गठनमा गठनकै प्रक्रियामा केही मान्छे त आउट भइसके अब यो जो बाँकी छन् ती पनि धर्म रहन थालेका छन् र अरूले चाहिँ यसलाई चाहिँ क्रान्तिकारीहरूले त यसलाई यो धोका हो यो वैयात हो भनेर भनिराखेकै छन् भने यसको चाहिँ मैले कतैबाट नि भविष्य देख्दिनँ तपाईँले लाभहानीसँगै जोड्नुभयो सत्ताको लाभहानीसँगै यो मोर्चालाई यदि त्यसो भनियो भने सबैभन्दा धेरै लाभ चाहिँ कसलाई प्राप्त हुन्छ यो मोर्चा मार्फत चाहिँ यो चाहिँ प्रचण्डजीलाई नै प्राप्त प्रचण्डजीलाई किनभने त्यहाँ त उहाँले प्रधानमन्त्री त ज्यानकै छोड्नुहुन्न त्यो त कसैले कल्पनै नगरे हुन्छ भनेपछि सबभन्दा बढ्दा फाइदा त उहाँलाई नै हुन्छ त्यसमध्ये ठुलो दल पनि उहाँकै हो फेरि
जसरी पनि सत्ता राजनीति चाहिँ आफ्नै वरिपरि घुम्नु पर्छ भन्ने हो उहाँको त्यही हो त्यही हो त्यसैसँग जोडिएको छ यो विषय अब त्यसो भन्नियो भने मूलधारका राजनीतिक दलहरूले काम गर्न सकेनन् यो भएन त्यसो भएन भनेर आम मान्छेहरूले पनि गुनासो गर्छन् अहिलेको मोर्चा जे जे बने पनि ती चाहिँ सत्ता केन्द्रित अथवा चाहिँ लाभ हानिकै लागि हुन् भनेर तपाईँले पनि भन्नुभयो यो देशको गरिबी बेरोजगारी कामको लागि विदेश धाउनुपर्ने वर्ग वर्ग बिचको खाडल लैङ्गिक असमानता यो जे जति छ नि यो यो त्यसो भए यसको अन्त्य चाहिँ कसरी हुन्छ अब यसको अन्त्य चाहिँ हामीले चाहिँ जब यो शान्ति प्रक्रियामा आयौँ त्योभन्दा अगाडि चाहिँ जुन हामी सङ्घर्ष गरिरहेका थियौँ हामीले सोचेका के थियौँ भनेदेखि अब यो अन्तिम लडाइँ होस् राजनीतिक लडाइँ चाहिँ अन्तिम होस् अब हामीले देश विकास पनि त गर्नु पर्यो अब हाम्रा स्रोत साधनहरूको उपयोग पनि गर्नु पर्यो हाम्रा बुद्धि पनि लगाउनु पर्यो देशलाई अगाडि बढाउनको निम्ति किनभने स्रोत साधनहरू पर्याप्त छन् भन्ने हामीलाई थाहा छ फेरि त्यो तथ्यले पनि त्यही कुराहरू देखाउँछ चाँडै नै अब हामीले द्रुत गतिले विकास गर्ने चाहिँ बाटो पक्रिनुपर्छ भनेर सोचेका थियौँ तर यी भित्रै भएका त्यसको नेतृत्व गर्नेहरूले नै मुख्य रूपले गलत भूमिका खेलेको कारणले गर्दाखेरि यो हुन सकेन र अब चाहिँ अब यो त्यस यही व्यवस्थामा कोही मान्छे चाहिँ एडजस्ट गरेर सहवरण गरेर अर्को मान्छेलाई लगिदिएर राखेर त्यो हुनेवाला पनि देखिँदैन अब त्यस कारण चाहिँ अहिले चाहिँ के हामी कुन निष्कर्षमा पुगेका छौँ भने फेरि अर्को आन्दोलनको आवश्यकता पर्यो नपरेको भए हुन्थ्यो भन्ने लागेको थियो हामीलाई किनभने यो अन्तिम लडाइँ होस् अब हामीले यो 16 दिनको यहाँ बन्द हुने बेलामा म त्यो बेला पूर्वाञ्चलको इन्चार्ज थिएँ पार्टीको र विराटनगरमा हामीले चाहिँ 2.25 लाख मान्छे चाहिँ सबैतिरबाट जुटाएका थियौँ काठमाडौँ ल्याउनमा ती मान्छेहरू चाहिँ एकैचोटि बसमा हालेर पठाउन सकिएन अनि ती चाहिँ खुवाएर राख्नु पर्यो अनि त्यहाँ उनीहरूलाई 2.25 लाख मान्छेलाई खुवाउने पनि ठुलै कुरा भयो अनि चाहिँ अब चन्दा सङ्कलन गर्न हिँड्नु पर्यो नेताहरू नै हिँड्नु पर्यो भनेपछि म पनि गएँ र चाहिँ हामीले चाहिँ त्यो गर्दा मैले त्यही भने त्यहाँ भएका मारवाडीहरू अरू अरू व्यापारीहरूलाई भने हाम्रो 2.25 लाख साथीहरू आएछन् भोकै पार्नु भएन अब तपाईँहरूले एकपल्ट सहयोग गर्नुहोस् यो तपाईँहरूले अन्तिम हो अब यस्ता सहयोग माग्दैन भन्दाखेरि के भने त्यहाँ मलाई अहिले पनि सम्झना छ अन्तिम हो त अन्तिम हो ल अन्तिम बनाइदिनुहोस् तपाईँले भने बमोजिम सहयोग गर्छु भने मैले भनेभन्दा नि बढ्दा सहयोग गरेँ र हामीले त्यत्रो मान्छेलाई चामल दाल सबै चन्दा उठाएर हामीले खुवायौँ त्यही त तपाईँहरूको विचार अलिक अन्तिम चाहिँ अर्को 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 आन्दोलनको आवश्यकता छ भनेर भनिरहनुहुन्छ यसो भन्दै गर्दा नि यो अहिलेको जुन व्यवस्था छ यो व्यवस्थामा चाहिँ अहिले आम मान्छेहरूले जसरी प्रश्न गरिरहेछन् त्यसै गरी प्रश्न गरेर मूलधारका दलहरूलाई केही नयाँ दलहरू पनि उदाएको छन् उनीहरूको सहभागिताले केही परिवर्तन हुन्छ उनीहरूको सहभागिताले त्यही पञ्चायत या के अरे त्यही संसदीय पार्टीभित्रको त्यो संसदीय राजनीति खेलका चाहिँ केही नयाँ खेलाडीहरू आएर त्यो चाहिँ खेललाई नै परिवर्तन गरिदिन्छन् कि भन्ने त्यो चाहिँ हामीले हेर्दैनौँ उनीहरू त्यहाँ आएको त देखिहाल्यो नि जस्तो 21 सिट लिएर आएको उसको पनि देखियो किनभने त्यो सरकारमा आउनुभन्दा अगाडि उहाँहरूको भनाइ के थियो भने मैले नि यस्तो सुन्थेँ हामी अब सरकारमा जाँदैनौँ हामी सरकारमा जानको लागि यहाँ गएकै होइनौँ हामी त यो सरकारले गरेका गलत कामहरूको जनतामा चाहिँ भण्डाफोर गर्ने र दबाब सिर्जना गर्ने हामी त्यहाँ गएर त्यो हुँदैन भनेपछि सरकार नबन्दाखेरि तपाईँहरू जाने कि नजाने भन्दाखेरि जाने नि सरकार पा किन नजानु मुख्य ठाउँ पाए जाने गृहमन्त्री पाए जाने भन्न थाल्ने पार्टीहरूले नयाँ परिवर्तन के ल्याउलान् नयाँ फेसहरू त आउँछन् उमेर त अलिकति नयाँ नै होला युवा होलान् भनेको यो यो व्यवस्थाबाट त्यो परिवर्तनको आशा गर्न सकिँदैन व्यवस्था नै परिवर्तन हस् यहाँसम्म आएर समय दिनुभयो समय र सम्वादका लागि यहाँलाई धेरै धेरै धन्यवाद हाम्रो विचार सम्प्रेषण गर्ने अवसर दिनुभयो यहाँलाई पनि धन्यवाद उहाँ हुनुहुन्थ्यो क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका नेता सिपी गजुरेले हामीसँग कुराकानी गर्नुहुँदै आजका लागि सगरमाथा विशेषको समय सकिएको छ म केशव शर्मा बिदा हुन्छु सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार ठीक है टाइम